हरि ओम नमस्ते। सदा जस्तै आज पनि हामी यो व्याकरण अध्ययनको नयाँ बसाइमा जुटेका छौँ। हामीले हिजो अस्तिको एपिसोडमा पढ्यौँ प्रत्याहार भनेका के हुन्, प्रत्याहारका काम के हो, र हामीले हिजोको एपिसोडमा पढ्यौँ सूत्र भनेका के हुन्, सूत्र कति प्रकारका छन्, सूत्रले के काम गर्छ, हलन्त्यम सूत्रको काम के हो, अदर्शनम लोपको काम के हो र तस्य लोपको काम के हो, यी सूत्रहरूका कामका बारेमा हामीले हिजो अध्ययन गऱ्यौँ र त्यसलाई तपाईहरूले तयारी गर्नुभयो होला, त्यसको आवृत्ति गर्नुभयो होला र त्यसलाई तयारी गरेर एक आपसमा छलफल गरेर एउटाले अर्कोलाई सुनाएर अर्कोले अर्कोलाई सुनाएर र उसको पनि सुनेर तपाईहरूले यो संस्कृत अध्ययनको, यो संस्कृत पढाइको र संस्कृत वाङ्मयमा प्रवेशको यो यात्रामा आफूलाई एकदम अब्बल यात्री बनाउनु भयो भन्ने मैले आशा लिएको छु। शास्त्रमा बताइएको छ, अधीयानो बहुन ग्रन्थान सेवमानो बहुन गुरुन् ब्रह्ममाणो बहुन देशान बहुज्ञो जायते नर। अर्थात् धेरै ग्रन्थहरू पढ्नुपर्छ, धेरै किताब पढ्नुपर्छ, चाहे त दर्शनका किताबहरू हुन्, भूगोलका किताबहरू हुन्, गणितका किताबहरू हुन्, साहित्यका किताबहरू किन नहुन्, धेरै किताब पढ्यो भने ज्ञानी भइन्छ, धेरै कुरा जानिन्छ। त्यसै गरी गुरुहरू पनि धेरै गुरुहरूसँग सङ्गत गर्नुपर्छ। एउटा मात्रै गुरुलाई यो गुरुले मलाई संसारबाट तार्छन् भनेर बसिरहनु हुँदैन। धेरै गुरुहरूको सङ्गत गरियो भने, धेरै गुरुहरूसँग सिक्न गइयो भने धेरै कुरा थाहा हुन्छ। यो संस्कृतमा बताइएको छ, अधियानो बहुन ग्रन्थान सेवमानो बहुन गुरुन्। र गुरुले भनेका कुरा सबै एकदम हुबहु गुरुले भने त्यसकारण गुरु चाहिँ महान हुनुहुन्छ, गुरुले भन्नुभयो त्यसकारण यसलाई स्वीकार्नुपर्छ भनेर स्वीकार्नु हुँदैन। यदि तर्कसङ्गत छैन भने, यदि युक्तिसङ्गत छैन भने र तपाईँको हृदयलाई त्यो कुरा जचेको छैन भने त्यसलाई स्वीकार गर्नु आवश्यक छैन। यही कुरालाई फेरि यो मैले भन्यो भन्नुहोला, यो कुरालाई हाम्रा शुक्ल यजुर्वेद का द्रष्टा, शुक्ल यजुर्वेद माध्यन्दिन शाखाका शिक्षाकार जसले शिक्षा ग्रन्थहरू लेख्नुभयो, याज्ञवल्क्य शिक्षा लेखिसकेपछि अन्तिममा उहाँ भन्नुहुन्छ, युक्ति युक्तम वचो ग्राह्यम न ग्राह्यम गुरु गौरवात्। यदि गुरुको वचन युक्ति युक्त छ भने, तर्कसङ्गत छ भने र तपाईँको हृदयले त्यसलाई ग्रहण गरेको छ भने मात्रै ग्रहण गर्नुपर्छ, न कि गुरु श्रेष्ठ हुन्, गुरु राम्रा हुन्, गुरु विशिष्ट हुन्, गुरु विद्वान हुन् त्यसकारण मैले स्वीकार गर्नुपर्छ, यो मान्यता राख्नु हुँदैन। महर्षि याज्ञवल्क्य यही भन्छन्, युक्ति युक्तम वचो ग्राह्यम न ग्राह्यम गुरु गौरवात्। गुरुको श्रेष्ठतालाई लिएर गुरुका कुराहरू हुबहु मान्नुपर्छ भन्ने छैन। त्यसै गरी धेरै गुरुहरूसँग अध्ययन गरियो भने पनि हाम्रो सिकाइको प्रक्रिया, सिकाइको क्रम अझै अगाडि बढ्छ र त्यसपछि नीतिमा तेस्रो पङ्क्तिमा आउँछ, भ्रममाणो बहुन देशान। त्यसपछि धेरै ठाउँ घुम्यो भने त्यसैका लागि तीर्थयात्रा जानियो, त्यसकै लागि भ्रमण जानियो, त्यसकै लागि विदेश जानियो र धेरै देश घुम्यो भने पनि धेरै कुरा सिकिन्छ। यसरी अधियानो बहुन ग्रन्थान, धेरै ग्रन्थ पढ्यो भने, धेरै गुरुहरूसँग सङ्गत गरियो भने र धेरै ठाउँ घुम्यो भने पनि यो जान्ने, यो सिकाइको सिलसिला अगाडि बढ्छ। त्यही सिलसिला अन्तर्गत हामी ग्रन्थ पढ्दैछौँ। संस्कृत ग्रन्थ, व्याकरण ग्रन्थ, पाणिनिको अष्टाध्यायी अन्तर्गत वरदराज आचार्यले लेख्नुभएको यो लघु सिद्धान्त कौमुदीको नयाँ अध्ययनमा छौँ। यो अध्ययनबाट तपाईँहरूको ज्ञानको क्षेत्र, ज्ञानको पहुँच पक्कै पनि विस्तार हुनेछ, ज्ञानको क्षेत्र फैलिनेछ, यो आशा लिएको छु। र आज हामी सुरु गर्छौँ आदिरन्तेन सयता, चौथो सूत्र। यो लघु सिद्धान्त कौमुदीको चौथो सूत्रमा हामी प्रवेश गर्दछौँ। हिजो हामीले पढ्यौँ हलन्त्यम भन्ने सूत्र पढ्यौँ। हलन्त्यम उपदेशन्त्यम हलित्स्यात् उपदेश आद्योच्चारणम सूत्रे स्वदृष्टम पदम सूत्रान्तरात् धनुवर्तनीयम सर्वत्र भनेर हामीले हिजो पढ्यौँ। र त्यसपछि अदर्शनम लोप प्रसक्तस्यादर्शनम लोप संज्ञाम स्यात्, वर्णहरू नदेखिनु, उच्चारणमा रहेका वर्णहरू नदेखिनु लोप हो भनेर पढ्यौँ। त्यसपछि हामीले तस्य लोप, त्यस इत संज्ञा गरेपछि त्यसको फल के त भनेर त्यो विधि सूत्र हो तस्य लोप, त्यस इत संज्ञक वर्णको लोप होस् भन्यो।
अनि तल तस्य लोप पछि तस्य तो लोप स्यात् पछि णादयो णाद्यर्था भनेर तल वाक्य दिनुभयो वरदराजाचार्यले। त्यो णादयो णाद्यर्था किन दिएको भन्ने त्यहाँ प्रसङ्ग आउँछ। यदि इत संज्ञा गर्ने बित्तिकै लोप हुने भए त ऐउण पनि उपदेश हो। ऐउण रिल्द्रिक येउङ अयौच हयवरट लड यमगणनम झवय घडधस जब घडधस ख फ छ ठ थ च ट तब कपय सससर हल। यी सूत्रका अन्तिममा रहेका जुन हल वर्णहरू छन् णक ङ च टणमय ससवय रल, यिनको ईत संज्ञा त हलन्त्यम भन्ने सूत्रले ईत संज्ञा हुन्छ। तर तस्य लोप भन्नेले यसमा लोप हुनुपर्ने, किन ऐ उण बाँकी रह्यो, ऐउ मात्रै बाँकी रहनु पर्ने भन्ने प्रसङ्गमा त्यहाँ ग्रन्थकार लेख्नुहुन्छ णादयो णाद्यर्था। यदि त्यसको लोप गरिदिने हो भने त हामीले अण प्रत्याहार कसरी बनाउने, त्यसकारण लोप नभएको। जस्तो विशेष अधिकार ती णक ङ च टणमय ससवय रल यी 14 सूत्रमा रहेका अन्तिमका वर्णहरू छन्, तिनीहरूलाई विशेष अधिकार प्राप्त छ। जस्तो देशमा विभिन्न संरक्षण र आरक्षणका कुरा छन्, ती आरक्षण प्राप्तलाई त्यो जागिरदेखि लिएर हरेक ठाउँमा चाहिँ प्रवेश हुन्छ। जस्तो म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। म एउटा केही कामको सिलसिलामा सचिवलाई भेट्न, मन्त्रीलाई भेट्न सिंहदरबार जान मन लाग्यो। त्यसपछि सिंहदरबार गएँ। गएको बिचमा जाने बित्तिकै प्रहरीले मलाई बिचै बाटेमा रोक्यो, हे गुरु कहाँ जान लाग्यो? अनि मैले पनि भने आफ्नो गुरु डम अलिकति देखाएँ, म यहाँ पशुपतिदेखि आएको, म मन्त्रीलाई भेट्न जान लागेको, म सचिवलाई भेट्न जान लागेको, कहाँ त्यसै पाइन्छ, तपाईँ को हो यहाँको? अनि मैले भने औ सबै अरू गइरहेका छन्, अरू कर्मचारीहरू अरू सबै मान्छे गइरहेका छन्, उनीहरू जान हुने म किन जान नहुने सिंहदरबार भनेर मैले प्रहरीलाई भनेपछि उसले भने उनीहरूको त यहाँ अनुमति प्राप्त हुनु, उनीहरूलाई विशेष अधिकार छ भित्र जानलाई, उनीहरूसँग पास छ। अनि मैले भने ल सिंहदरबार त्यसो भने स्याल दरबारै भइरहोस्, म जान्न भनेर म त्यसपछि फर्केँ। अनि अलि ओराएको एकजना व्यक्तिले देखिरहनु भएको रहेछ, अनि यो गुरुलाई चाहिँ लैजानु पर्यो भनेर अनि मलाई विशेष अधिकार उनले आफ्नो अधिकार प्रयोग गरेर त्यसपछि मलाई भित्र लगे। यस्तै यहाँ पनि के छ भने यो ऐउण आदि उसमा त्यो अन्तिममा रहेका णक ङ च टणमय ससवय रल यी वर्णहरूलाई विशेष अधिकार प्राप्त हो भगवान पतञ्जलिबाट, भगवान पाणिनीबाट अथवा भगवान महेश्वरबाटै विशेष अधिकार प्राप्त भएको हुनाले तिनीहरूको लोप भएन। नत्र भने उपदेश अवस्थामा रहेका अन्त्य हलको हित संज्ञा हुन्छ र तस्य लोप भन्ने सूत्रले लोप हुन्छ। हलन्त्यम भन्ने सूत्रले उपदेश अवस्थामा, उपदेश भनेका धातु, सूत्र, गण, उणादि, वाच्य, लिङ्गानुशासन, आगम, प्रत्यय, आदेश हिजो हामीले पढ्यौँ। धातु, सूत्र, गण, उणादि, वाच्य, लिङ्गानुशासनम, आगम, प्रत्यय, आदेशा, उपदेशा, प्रकृतिता। यसरी हामीले हिजो उपदेश पदार्थहरूका बारेमा जान्यौँ र ती उपदेशमा आएका अन्तिम हल वर्णहरू छन्। उपदेश अवस्थामा पढिएको अन्तिम हल वर्णहरूलाई हलन्त्यम भन्ने सूत्रले इत संज्ञा भएर अनि त्यो इत भइसकेपछि तस्य लोप भन्ने सूत्रले त्यस इत संज्ञक वर्णको लोप भएर नदेखिने हुन्छ। तर यहाँ यो विशेष अधिकार प्राप्त, विशेष आरक्षण प्राप्त भएको हुनाले भगवान महेश्वरकै वर प्रसादद्वारा चाहिँ यी आरक्षित वर्णहरू भएको हुनाले यिनीहरूको लोप भएन। तर पनि के भयो भन्दाखेरि यिनीहरूको काम के त, लोप नगर्नको कारण के त भनेर सोद्धाखेरि जसरी सिंहदरबारभित्र जो पाए त्यसलाई प्रवेश गर्न नदिनु, त्यसको सुरक्षा, अनि यी सम्पूर्ण छ भने देशमा विभिन्न जाति र जनजाति यी सबैलाई आरक्षण दिनुको अर्थ उनीहरूको जीवन स्तर माथि उकास्न हो भने यहाँ ऐउण आदिमा जुन विशेष लोप नहुने यो कारण चाहिँ अण आदि प्रत्याहार निर्माण गर्न हो। यदि त्यसको लोप गरिदिने हो भने त अणमा अण नभएर अ मात्र बाँकी रहन्छ, त्यसपछि हलमा ह मात्र बाँकी रहन्छ, हल नभएर। त्यसै गरी खर प्रत्याहार बनाउनु पर्दा खर नभएर ख मात्रै बाँकी रहन्छ र ती वर्णले जहाँ खर भनिन्छ त्यसले चाहिँ अर्थ नदिएर अनर्थ बुझिने हुँदा यसलाई विशेष गरेर अनि तल लेख्नुहुन्छ णादयो अणाद्यर्था। ती णादिहरू चाहिँ के हुन् त णक ङसमा भने तिनीहरूको इत संज्ञा त हुन्छ, नाम त तिनीहरूको इत हो, तर तस्य लोप भन्नेले लोप हुँदैन। किन हुँदैन भने अणाद्यर्था, अण आदि प्रत्याहार सिद्ध गर्नका लागि अण, इड,
अनि एच यङ इत्यादि जुन हामीले कचटण मल्लसाद अ भनेर जुन हिजो हामीले पढ्यौँ ती सम्पूर्ण 44वटा प्रत्याहार सिद्ध गर्नका लागि यिनीहरूको चाहिँ लोप नहुने हो। पक्कै पनि यो हिजोको प्रसङ्ग थियो, तपाईहरूले बुझ्नुभयो होला र यसलाई बिस्तारै यो अलि जटिल विषय छ, व्याकरण विषय आफैमा जटिल हो। मैले कति बुझाउन सकिरहेको छु र तपाईँहरूले कति बुझिरहनु भएको छ यसमा पनि फेरि हामी परामर्श गरेर अन्तर्क्रिया गरौँला। र पक्कै पनि मेरो यो आफ्नो एउटा विद्याप्रतिको तपाईहरूलाई सिकाउने जुन हाम्रो पूर्वीय परम्परा छ, हाम्रो पूर्वीय अभ्यास छ, विद्या लिएपछि विद्या ग्रहण गरेपछि त्यो गुरु ऋणबाट मुक्त हुनका लागि, शास्त्र ऋणबाट मुक्त हुनका लागि, हाम्रो देव ऋणबाट मुक्त हुनका लागि पक्कै पनि आफूले जानेको कुरा पढाउनुपर्छ। त्यही सिलसिलामा हामी लघु सिद्धान्त कौमुदी अध्ययनको यो बसाइमा छौँ र आज हामी नयाँ सूत्रको अध्ययन गर्छौँ। नयाँ सूत्र जुन चौथो सूत्र छ तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ, जो प्रत्याहार संज्ञा विधायकम, यो संज्ञा सूत्र माथि तपाईँहरूले हरियो अक्षरमा देख्न सक्नुहुन्छ, सानो अक्षरमा प्रत्याहार संज्ञा विधायकम संज्ञा सूत्र। प्रत्याहार संज्ञा गर्ने यो संज्ञा सूत्र हो। संज्ञा सूत्र जुन 6 प्रकारका सूत्रहरूमध्ये संज्ञा च, परिभाषा च, विधिर नियम एव च, अतिदेशोधिकारश्च, षड्विधम सूत्र मुच्यते भनेर जुन 6 प्रकारका सूत्रहरू थिए, यो संज्ञा सूत्र हो। यसले नाम राख्छ। यसले के नाम राख्छ भने प्रत्याहार भनेर नाम राख्छ। अब तपाईँहरूलाई जिज्ञासा लाग्नुपर्ने, यो प्रत्याहार भने के हो? आहार भने त ठिक थियो, आहार भने त खानेकुरो, त्यो सबैले बुझेकै कुरो हो। व्यवहार भने नि थाहा थियो, तर यो उही मानमाथि पनि भुक्तमान थपिदिया कहिल्यै नमिट्ने गरी भनेर भानुभक्तले भने जस्तो, यो मानमाथि भुक्तमान थप्या जस्तो यो आहारमाथि प्रति थपेर प्रत्याहार जुन शब्द छ यो पारिभाषिक शब्द हो। जस्तो हामी प्राध्यापक लेख्न पर्यो भने के लेखिदिन्छौँ भने प्रा मात्र लेखेर थोप्लो दिन्छौँ। त्यो थोप्लोले के बुझाउँछ भने प्राध्यापक बुझाउँछ। त्यसैगरी डाक्टर लेख्न पर्दा डा लेखेर थोप्लो दिन्छौँ, डाक्टर बुझाउँछ। त्यसपछि डिआर लेखेर थोप्लो दिन्छौँ, त्यो डाक्टर बुझाउँछ। भने जस्तै ती संक्षेपमा अर्थ बुझाउँछ। भने जस्तै प्रत्याहारको शब्द प्रत्याहारियन्ते संक्षिप्यन्ते वर्णाः अनेन इति प्रत्याहार, जसले चाहिँ संक्षेपमा र आफू संक्षेपमा रहेर त्यसले विस्तृत अर्थ बुझाउने भएको हुनाले यसलाई प्रत्याहार भनियो। त्यसकारण यी प्रत्याहार भएपछि मात्रै यिनीहरूले संक्षेपमा रहेर धेरै वर्णहरूको अर्थ बुझाउँछ। त्यसैले अचलाई प्रत्याहार भनियो। अचले ऐ उ ऋन्द्री ए ओ ऐ औ सम्मका वर्णहरूलाई बुझायो। त्यसैले अच प्रत्याहार हो। यसरी प्रत्याहार भनेका संक्षिप्त रूपमा बताउने जुन शब्द समूह छ, वर्णहरूको समूह छ, संक्षिप्त रूपमा धेरै वर्णहरूलाई बुझाउन सक्ने वर्णहरूको समूह छ, त्यो समूहलाई प्रत्याहार भनिन्छ। यो आदिरन्तेन सहायता भन्ने सूत्रले प्रत्याहार संज्ञा राखिदिन्छ, नाम राख्छ। प्रत्याहार संज्ञा भनेको नाम राख्छ। तर कस्तोको नाम राख्ने? जो पायो जो आयो उसैको नाम राख्ने त होइन। त्यसले पनि उसका पनि एउटा नियम छन्, उसका पनि एउटा परिधि छ, उसको पनि एउटा सीमा छ। त्यो सीमालाई हेरेर उसले प्रत्याहार नाम राख्छ। त्यो सीमा कस्तो रहेछ, के रहेछ, आज हामी पढ्छौँ। तपाईँहरू यहाँ स्क्रिनमा हेर्नु होला। यो सूत्र चौथो नम्बरको सूत्र हो र तपाईँहरूले पछाडि सूत्रको अष्टाध्यायीको क्रमअनुसार अङ्क देख्न सक्नुहुन्छ। 1-1-71 पहिलो अध्यायको पहिलो पाउको 71औं सूत्र हो यो। अष्टाध्यायीको क्रमअनुसार तपाईँहरूले इन्टरनेटबाट अष्टाध्यायी डाउनलोड गर्नुभएको छ भने त्यो अष्टाध्यायीमा हेर्न सक्नुहुन्छ। 1 अध्यायको 1 पाउको 1 अध्यायको 1 पाउको 71औं सूत्र यो आदिरन्तेन सहायता हो। यो आदिरन्तेन सहायता, आदि अन्तेन सह इता, यसरी 4वटा पद छन्। आदि ही एउटा पद, अन्तेन अर्को पद, अनि सह अर्को पद र इता अर्को पद। आदि ही को जुन विसर्ग अन्तेनसँग जोडिँदाखेरि त्यो रेफ भएर जोडिया आदि रन्तेन भएको छ। अनि सह र इता दुईटा जोडिँदाखेरि सहायता उमा प्लस इस उमेश, रमा प्लस इस रमेश भए जस्तो सह प्लस इता सहायता
गरेर यसै आदिहि भन्ने यो प्रथमान्त पद हो, अन्त्येन यो तृतीयान्त पद, सह भन्ने यो अव्यय पद र इता भन्ने यो चाहिँ तृतीयान्त पद, तृतीयाको एक वचन। यसरी यो पद विभाजन हुन्छ र तल वृत्ति लेखिदिनुहुन्छ आचार्य वरदराज। मैले अनुवृत्ति क्रममा त्यो पढाएको छैन। यसमा सोमरूपम शब्दस्य शब्द संज्ञा भन्ने माथिल्लो सूत्रबाट यहाँ सोम भन्ने पदको पनि अनुवृत्ति हुन्छ। मैले यो एडभान्स यो चाहिँ विशेष कोर्स नभएको हुनाले, यो साधारण कोर्स भएको हुनाले मैले यसलाई कम गरेँ। यसको विशेष विवेचन हामी अर्को यदि समय रहेछ भगवान पशुपतिनाथले तपाईँ र हामीलाई फेरि वेदको मन्त्रमा आए जस्तो सहना भवतु सहनौ भुनक्तु सह वीर्यं कर्वावहि तेजस्विनावधीतमस्तु मा विद्विषावहै, यो मन्त्रको ऊर्जा हामीमा आएछ भने फेरि सिद्धान्त कौमुदी पढ्दा हामी यसको विशेष विवेचन गर्नेछौँ। र अहिलेलाई जुन वरदराज आचार्यले तल लेखिदिनु भएको छ त्यसकै अर्थ हामी गर्दछौँ। र तल रातो अक्षरमा लेखेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ, अन्ते नेता सहित, अन्तेन इता सहित, अन्तेन इता, अन्त्य नेता होइन, नेताको कुरा नगरौँ, नेताको कुरा गर्ने समय छैन। अन्ते न इता गरेर यहाँ अन्त्य नेता भएको छ, अन्त्य नेता सहित, अन्त्य नेता सहित आदिहि र गरेर माथि रेफ जान्छ। रेफका विभिन्न गतिहरू हुन्छन्। रेफस्य त्रिविधा गति भन्छ। अचम दृष्ट्वा अधो याति हसश्चोपरि गच्छति, अवसाने विसर्ग स्यात् रेफस्य त्रिविधा गति। रेफको जुन र छ, रको 3 प्रकारको गति हुन्छ। अचम दृष्ट्वा, अच भनेका अब तपाईँहरूले जान्नुभयो, अ इ उ रिल रि ए ओ ऐ औ। यदि रेफदेखि पर अ इ उ रिल रि ए ओ ऐ औ आयो भने त्यो पछाडि अकारसँगै ती अचसँगै जोडिन जान्छ, अचसँगै मिल्न जान्छ, अचसँगै अँगालो मार्न जान्छ। र यदि हस आयो भने हदेखि जब गण 10को समन आयो भने ह य व र ल यम गण न झब घड द जब घड द ख फ छ ठ थ च ट त क प स स स ह, यहाँसम्म आयो भने त्यो उपरि घोडा चढ्न जान्छ, माथि चढ्छ। अच आयो भने रेफ, त्यो खुट्टा काटेको रेफ। अच आयो भने अच अयुरिल्री एओ ऐऔसँग नै मिल्न जान्छ र त्यही वर्णसँग मिलेर बस्छ। हस आयो भने ह य व र ल यम गण न झभ घड ध जब गड द समन आयो भने त्यो माथि चढ्छ। अनि त्यसपछि अरु अवसाने विसर्ग स्यात्, रे अरु वर्णहरू आए, अरु वर्ण पर रहेछ भने र अवसान रहेछ भने त्यो चाहिँ विसर्ग भएर बस्छ, विसर्ग थोप्लोको रूपमा बस्छ। यस प्रकार रेफको 3टा गति हुन्छ। यहाँ चाहिँ आदिर, यो चाहिँ मकारको माथि आएको छ, यमगणनम हसश्चोपरि गच्छति। हस प्रत्याहारमा मकार आउँछ, त्यो मकार पछाडि, रेफभन्दा पछाडि मकार भएको हुनाले त्यो माथि चढेर गयो। त्यसकारण आदिर मध्य गा नाम स्वस्य च संज्ञा स्यात्। स्यात् भनेको होस् भने हो। यो सबै यो वृत्तिको भाषामा चाहिँ होस् होस् स्यात् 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 सबै अन्तिममा स्यात् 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 जोडिएको छ। यो स्यातदेखि डराउनु पर्दैन, स्यालदेखि यो डराउने, स्यातदेखि डराउनु पर्दैन। र हामी यो आदि रन्तेन सहायताको अर्थ गर्दैछौँ र तपाईँहरूले त्यहाँ नेपालीमा अर्थ पनि हेर्न सक्नुहुन्छ। अन्तेन इता भनेको, अन्तेन इत भनेको, अब इत भने हामीले बुझिसक्यौँ, इत भनेको इत संज्ञक वर्ण जसको इत नाम भएको छ त्यसलाई इत भन्यो। तृतीय भाव भएको हुनाले इतले भन्ने अर्थ आयो। इत त इत, कुन चाहिँ इत, अगाडिको इत हो कि पछाडिको इत भनेको अन्तिममा रहेको इत संज्ञक वर्णले भने। अन्तेन इता सहित, अन्त्यका इत संज्ञक वर्णले सहित भएको। अन्तेना इता सहित, अन्त्यका इत संज्ञक वर्णले सहित भएको। को त अन्त्यका इत संज्ञक वर्णले सहित भएको को भन्दाखेरि हातमा मोबाइल भएको भन्ने भने हातमा मोबाइल लिएको को त, हातमा मोबाइल लिएको व्यक्ति, हातमा मोबाइल लिएको छोरो, हातमा मोबाइल लिएकी श्रीमती, हातमा मोबाइल लिएको श्रीमान भने जस्तो अन्त्यका इत संज्ञक वर्ण, अन्त्यमा रहेको जुन ण क ङ च ट ण म य, हामी प्रत्याहार निर्माण गर्दैछौँ। ण क ङ च ट ण म य स स व य र ल मध्ये अन्त्यमा इत संज्ञक वर्ण भएको, यी अन्त्यका इत संज्ञक वर्ण मध्ये जुनसुकै वर्ण भए पनि एउटा वर्ण हुन पर्यो र इत संज्ञक नभएको, इत संज्ञा नहुने एउटा वर्ण हुनु पर्यो। इत संज्ञा नभएको अर्को आदि वर्ण, अगाडिमा रहेको वर्ण, जस्तो हामीले
हल प्रत्याहार निर्माण गर्दैछौँ। हल प्रत्याहार निर्माण गर्दैछौँ भने अन्त्यमा इत्संज्ञक वर्ण कुन भयो? हलमा भन्दाखेरि हको अगाडिको हको त इत्संज्ञा भएको छैन। के को भएको छ भन्दाखेरि लको चाहिँ भएको छ। हलमा रहेको जुन खुट्टा काटेको लकार छ त्यस लकारको चाहिँ संज्ञा भएको छ। हो त्यो इत्संज्ञा भएको जुन वर्ण छ को छ भन्दाखेरि इत्संज्ञा भएको वर्ण लकार छ। त्यो लकारले युक्त भएको अगाडिको वर्ण कुन छ त भन्दाखेरि ह छ। हो त्यो ह वर्णले आदिर मध्यगा नाम स्वस्य छ। मध्यगा नाम भनेको हदेखि लकारसम्मका, हलले हदेखि लकारसम्मका बीचका वर्णहरू हलाई नलिएर य व र ल य म गण न ज, किन प्रत्याहारे स्वीताम न ग्रहण, प्रत्याहारमा इत्संज्ञक वर्णको ग्रहण हुँदैन भनेर हामीले हिजो पढिसक्यौँ। प्रत्याहारमा इत्संज्ञक वर्णको ग्रहण नहुने भएका हुनाले त्यो ह य व र ल देखि हलको हकारसम्मका वर्णहरू र अगाडिको वर्ण सबभन्दा अगाडिको वर्ण ह छ, हको पनि बोध हुन्छ। पक्कै पनि यसलाई बुझ्नुभयो होला। यसको अर्थ अलि गाह्रो छ। हामी अच प्रत्याहार निर्माणमा छौँ। अच प्रत्याहार निर्माण गरिसकेपछि त्यो अच भन्नेको नाम प्रत्याहार भयो। त्यसलाई नाम प्रत्याहार राख्नु पर्यो। के भयो भने त्यो अचलाई प्रत्याहार राख्यो भने के हुन्छ त भन्ने कुरा आदिरन्तेन सहायता भन्ने सूत्रले व्याख्या गरिदिन्छ। यदि अच प्रत्याहार हो भने, अचलाई यदि प्रत्याहार मानेको हो भने त्यसले के गर्नुपर्छ भने जो अन्त्यमा इत्संज्ञक भएको आदि वर्ण जुन अच छ, अन्त्यमा इत्संज्ञक च छ र त्यो चले युक्त भएको आदि वर्ण हो अ, त्यो अच छ, अच समुदाय छ। त्यसले के बुझ्न पर्यो भने अदेखि चसम्मका बीचका वर्णहरू र आदिको वर्ण भनेको स्वस्य भनेको आफ्नो पनि बोध गराउनु पर्यो। जस्तै कोही व्यक्ति छ, एउटा रातो कपडा लगाएको छ र त्यसपछि लाइनमा रातो कपडा, सेतो कपडा, पहेँलो कपडा, त्यसपछि हरियो कपडा लगाएका व्यक्तिहरू बसिया छन्। बस्दाखेरि के गरियो भने अनि पछाडि एउटा मुडो छ र अगाडि अनि बीचमा लाइनमा छन्। सबैभन्दा अगाडिको व्यक्ति बसेको छ, रातो कपडा लगाएको व्यक्ति बसेको छ र सबैभन्दा अन्तिममा एउटा मुडो छ। त्यो मुडोदेखि रातो कपडा लगाएका समानका बीचका जति पनि व्यक्ति छन् र त्यो रातो कपडा लगाएको व्यक्ति छ, ती सबै आओ भनिसकेपछि के अर्थ लाग्यो त भन्दाखेरि त्यो मुडो चाहिँ आएन। मुडो र रातो कपडा लगाएका बीचका व्यक्तिहरू पनि सबै आए र अनि त्यो रातो कपडा स्वस्य भनेको त्यो आफू रातो कपडा लगाएको आफू पनि आइजो भनेको हुनाले रातो कपडा लगाएको पनि आयो तर मुडो चाहिँ आएन भने जस्तो अच प्रत्याहारले के बुझायो भन्दा अन्तिमका इत्संज्ञक वर्णले युक्त भएको जुन अ हो, आदि वर्ण भनेको जुन अ हो, त्यो अले बीचका वर्णहरू र आफ्नो त्यो अको पनि बोध गराउँछ भनेपछि चको बोध गराएन, इत्संज्ञक वर्णहरूको ग्रहण गराएन। अदेखि अ इ उ ऋ ए उ ऐ औ समानका वर्णहरूको बोध गरायो। यसको अर्थ यही हो। पक्कै पनि तपाईहरुले बुझ्नुभयो होला। बुझ्नु भएन भने यो भिडियोलाई फेरि दोहोर्याएर एकपल्ट दुईपल्ट हेर्नु होला र अर्को साथीसँग छलफल गर्नु होला। पक्कै पनि यो बुझ्नुहुन्छ र हामीले हिजो अस्ति प्रत्याहार बनाइरहेका छौँ। त्यही प्रक्रियालाई यसले नाम राखिदिने काम गर्यो। यदि अचलाई प्रत्याहार मान्ने हो भने अदेखि चसम्मका वर्णहरूको बोध हुनुपर्छ। यदि प्रत्याहार केहीलाई भनियो भने प्रत्याहारले जुन देखिएको वर्ण हो त्यो देखिएको वर्णलाई मात्रै नबुझाएर त्योभन्दा धेरै विस्तृत वर्णहरूको समूहलाई बुझाउनुपर्छ। यसैलाई प्रत्याहार भनियो र यो आदिरन्तेन सहायता भन्नेको अर्थ तपाईहरुले पक्कै पनि बुझ्नुभयो होला। र यहाँ तपाईहरुले जुम गर्छु म एकपल्ट, मैले फेरि दोहोर्याउने एकपल्ट कोसिस गर्छु। जस्तै हामी अट प्रत्याहार बनाऊ। अट प्रत्याहार बनाउँदाखेरि हामीले अर्थ गरेका छौँ अन्त्य नेता सहित, अन्त्यका इत्संज्ञक वर्णले सहित हामीलाई निर्माण गर्नु छ अट प्रत्याहार। तपाईले यहाँ हेर्न सक्नुहुन्छ अट प्रत्याहार हामीलाई बनाउनु छ। अन्त्यका इत्संज्ञक वर्ण छ, खुट्टा काटेको वर्णलाई इत्संज्ञक वर्ण भन्नु पर्यो। अन्त्यमा इत्संज्ञक वर्ण छ अटको टकार, त्यो अन्त्यका इत्संज्ञक वर्णले सहित भएको अगाडिको वर्ण छ, सबभन्दा अगाडिको वर्ण छ अकार। त्यो अकारले त्यो अटले केलाई बोधाउने हो भन्दाखेरि अ र ट देखि बीचमा रहेका वर्णहरू, अ र ट का बीचमा तपाईहरुले त्यहाँ ऐउडमा देख्न सक्नुहुन्छ अ देखि हयवरटका ट जुन खुट्टा काटेको ट छ त्यो देखि बीचका वर्णहरू सबै आउने भए
र त्यसमा फेरि इताम नग्रहणम खुट्टा काटेका वर्णहरूको प्रत्याहारमा ग्रहण हुँदैन भनिसकेपछि न क ङ च त्यसै गइहाले, ट त्यसै नआउने भयो। बीचका वर्णहरू र त्यसले बीचका वर्णहरू मात्रै नभएर अगाडिको आदि वर्ण भनेको स्वस्य भनेको आफ्नो पनि भनेको त्यो अकारको पनि बोध गराउने भएको हुनाले अट प्रत्याहारमा ऐ उ रिल ऋ ए ओ ऐ औ ह य व र सबनका वर्णहरू आउने भए यसरी प्रत्याहार सिद्धिने भयो। यसैलाई प्रत्याहार भनिन्छ। त्यसगरी स्वर प्रत्याहार पनि बनाउन सक्यो। अन्त्यका संज्ञक वर्ण छ र, त्यसले युक्त भएको आदि वर्ण स, र त्यो स्वरले अब बीचका वर्ण स स र अनि स्वस्य आफू पनि भनेको मोटो सकारको पनि बोध गराएर यसरी स स सको बोध गराएर यसलाई स्वर प्रत्याहार भनिन्छ। पक्कै पनि यो बुझ्नुभयो र हामी अगाडि बढौँ। आदिरन्त्येन सहायता यसरी भ्याइयो। यथा त्यस जस्तै अण भन्नाले अब यहाँ अर्थ गरे यथा अण इति, यथा त्यो खण्डकार देखेर डराउनु पर्दैन, त्यो अकार हो। यथा अण इति जसरी अण भनेर अब के बुझ्ने भयो यो त भन्दाखेरि अण इति अ इ उ वर्णानाम संज्ञा। अ इ उले यथा अण इति अ इ उ वर्णानाम संज्ञा भनेर जुन माथि मूलमा आएको छ, यथा अण इति ऐ उ वर्णानाम संज्ञा। त्यसकारण अण भनेर अ इ उ वर्णको संज्ञा भनेको नाम बुझ्नुपर्छ। त अण भन्ने बित्तिकै अब हामीले अण प्रत्याहार भन्ने बित्तिकै ऐ उ भन्ने बुझ्नु पर्यो। जसरी डिआर लेख्ने बित्तिकै यो डाक्टर रहेछ, कसैको नामको अगाडि डिआर लागेको रहेछ भने हामीले के बुझ्छौँ भन्दाखेरि यो डाक्टर रहेछ भनेर बुझ्छौँ। अथवा नेपालीमा डा लेखेको रहेछ भने त्यो चाहिँ हामीले पिएचडी गरेको डाक्टर रहेछ भनेर हामी बुझ्छौँ। र अङ्ग्रेजीमा डिआर लेखेको रहेछ भने यो चाहिँ त्यो मेडिकल डाक्टर रहेछ भनेर यसरी बुझ्छौँ। त्यसै गरी अण भनेर हामीले काहीँ बुझ्यौँ, अण प्रत्याहार भनेर बुझ्यौँ भने त्यो अणले ऐ उ बुझिन्छ। एवं मचहल अल इत्यादय, यहाँ एवं मचहल अल इत्यादय र आयो। यसलाई डराउनु पर्दैन। एवं भनेको यसै गरी, एवं यसै गरी, यसरी, यस प्रकारले अल भनेर अल वर्णले अदेखि सम्पूर्ण हसम्मका वर्णहरू बुझिन्छ। त्यसै गरी हल के अरे अच भनेर अदेखि ऐ औचको चकारसम्मका वर्णहरू ऐ उ रिल ऋ ए ओ ऐ औ बुझिन्छ। त्यसै अल भनेर अदेखि हसम्मका वर्णहरू सबै वर्णहरू बुझिन्छ। र आदय भनेर आदि यस्तै हामीले 42वटा प्रत्याहार बनाऊँ, ती 42वटै प्रत्याहारहरू बुझ्नु पर्दछ। यसरी जुन प्रत्याहार बनाउने क्रम थियो त्यो हामीले आज पुरा गऱ्यौँ। पक्कै पनि तपाईँहरूले बुझ्नुभयो होला। हामी प्रत्याहार निर्माण छौँ। व्याकरण विषय कठिन विषय हो, यसलाई निरन्तर अभ्यास गरियो भने आउँछ। डराउने यदि बुझ्नु भएको छैन भने बारम्बार दोहोऱ्याएर बुझिन्छ। यो डराउनु पर्ने छैन। कोहीले चाँडो बुझ्छन्, कोहीले ढिलो बुझ्छन्, तर नबुझ्ने होइन, बिस्तारै बुझिन्छ। संस्कृत व्याकरण, संस्कृत साहित्य त्यति गाह्रो विषय होइन, एकदम सजिलो छ, बिस्तारै बुझिन्छ। र म तपाईँहरूलाई निरन्तर बुझाउने कोसिसमा छु र तपाईँहरूले बुझ्नुभयो होला भन्ने मैले आशा लिएको छु। र हामी अगाडि बढौँ। र म फेरि तपाईँहरूलाई वर्णको ज्ञानमा लैजान्छु। जबसम्म हामी वर्णको ज्ञान गर्दैनौँ, जबसम्म हामी अक्षर चिन्दैनौँ, हाम्रो यात्रा अगाडि बढ्न सक्दैन। अक्षर चिनेपछि बल्ल अगाडि जाने हो। जब अक्षरै चिन्नेन भने अगाडि गएर केही पनि हुँदैन। अँध्यारामा ढुङ्गाले हानेर आँप झर्दैन। आँपलाई बल्ल चिन्हित गरेर ढुङ्गाले हान्यो भने बल्ल आँप झर्छ। हामी त्यो पाकेको आँप खाने यात्रामा छौँ र त्यो यात्रामा सुरुमा आफ्ना सम्पूर्ण हतियारहरू ठिकठाक बनाउनुपर्छ। र हामी वर्णहरू जानेर, स्वर जानेर र यी वर्णहरूका बारेमा अध्ययन गरेर हामी अगाडि बढ्दैछौँ। यी बढ्यो भने, अहिले हामी बिस्तारै हिँड्यो भने पछि हाम्रो दौड अगाडि बढ्न सक्छ। त्यसकारण मैले ढिलो गरिरहेको छु। पाठहरू अलिक कम बढेका छन्, तर यो कम बढाइले पछि हाम्रो गति अगाडि बढाउन सजिलो हुन्छ। हामी पछि फेरि बुलेट ट्रेन चलाउँला। अहिले हामी सामान्य छुकछुके रेलमै चलाउँ। र सबैभन्दा पहिला हामी स्वर वर्णहरूको बारेमा जानौँ। हुन त एकपल्ट मैले अगाडि नै बताइसकेको छु स्वर व्यञ्जन। विशेष गरी हामी व्यञ्जनमा दृष्टि दिएका थियौँ योभन्दा अगाडि। अहिले अब हामी स्वर वर्णहरूमा प्रवेश गर्छौँ। स्वर वर्णहरू कति किसिमका छन्, स्वर वर्णहरूको उच्चारण कसरी गर्नुपर्छ, आज म तपाईँहरूलाई स्वर वर्णका बारेमा यहाँ बताउँछु। विशेष गरी संस्कृतमा तपाईँहरूले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, यी वर्णहरू संस्कृतका स्वर वर्णहरू हुन्। संस्कृतमा ह्रस्व, दीर्घ र पुल्त
तीन किसिमका एउटै स्वर पनि ह्रस्व दीर्घ र पुल्त हुन्छ र यो 18 प्रकारका स्वरहरू हुन्छन्। पछि त्यसका बारेमा फेरि हामी सूत्र पढेपछि पढ्छौँ। अहिले म तपाईहरुलाई सामान्य ह्रस्व भने के, दीर्घ भने के, पुल्त भने के, यसका बारेमा म तपाईहरुलाई बताउँदै छु। संस्कृतमा आउँछ एकमात्रो भवेद् ह्रस्व द्विमात्रो दीर्घ उच्यते त्रिमात्रस्तु पुल्तो ज्ञेयो व्यञ्जनम चार्धमात्रिकम। यसरी आउँछ। एक मात्रा ह्रस्वको उच्चारण एक मात्रा गर्नुपर्दछ, दीर्घको उच्चारण 2 मात्रा गर्नुपर्दछ, पुल्तको उच्चारण 3 मात्रा गर्नुपर्दछ। ठीक छ, गर्नुपर्दछ। ह्रस्वको 1 मात्रा गर्नुपर्दछ, दीर्घको 2 मात्रा गर्नुपर्दछ, पुल्तको 3 मात्रा गर्नुपर्दछ। तर यो मात्रा चाहिँ भने के हो? यसमा तपाईहरुको जिज्ञासा लाग्यो होला। के हो मात्रा भने? मातृ अमावास्या त थाहा थियो, आमा तीर्थे औँसी त थाहा थियो, अस्ति भर्खर गयो क्यारे हो। यो औँसी मातृ त थाहा थियो, माता त थाहा थियो, तर मात्रा भने के हो? भनेको मात्रा भनेको यसमा विभिन्न आचार्यहरूको मत छ। कसैले भन्छन् निमेषो मात्र काल स्यात्। आँखा एकपल्ट झिम्क्याउँदाखेरि आँखाको परेला तल झार्दा जति समय लाग्छ त्यसलाई मात्रा भनियो। आँखा झिम्क्याउँदा, आँखा चिम्म गर्दाखेरि तल जति परेलालाई तल झार्दा समय लाग्छ त्यसलाई मात्रा काल भन्यो। निमेषो मात्रा काल स्यात् भनेर याज्ञवल्क्य शिक्षामा आउँछ। अनि कुनै आचार्यहरूले भने विद्युत काल त थाहा परे, जब बिजुली चम्किन्छ र गरेर चम्किन्छ बिजुली चम्केको उसको बेला त्यो बिजुली चम्किँदाखेरि जति समय लाग्छ त्यसलाई कसैले विद्युत काल त थाहा परे भने। अनि अक्षरातुल्य योगाच मतिस्या सोम शर्मा नाम गरेको कोही विद्वान ऋषि हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने समान उच्चारण स्थान भएका वर्णहरूको एउटा वर्णबाट अर्को वर्ण उच्चारण गर्दा बीचमा लाग्ने जति पनि ग्याप समय छ त्यो समय मात्रा हो भने। त्यो पनि ठिकै छ। अब कसलाई बुझ्ने त? फेरि अर्का ऋषि आए, के आए भन्दाखेरि त्यो तपाईहरुलाई घर छ भने, आँखी झ्यालवाला घर छ भने त्यो बिहानको सूर्य आँखी झ्यालबाट भित्र छिर्दाखेरि त्यहाँ धुलोको स्पन्दनहरू चलिरहेको हुन्छ। त्यो एकपल्ट चल्दाखेरि त्यसलाई अणुमात्रा भनिन्छ। त्यो 4 पल्ट चल्दाखेरि जुन जति समय लाग्छ त्यसैलाई मात्राकाल भनियो भनेर यसरी विभिन्न आचार्यहरूले विभिन्न मत दिएका छन्। अब ती मतहरूलाई विभाजन गर्दा अब अहिलेको समयको क्याल्कुलेसनमा गर्दा मैले कम्प्युटरमा राखेर ती सबैलाई सेकेन्डमा नाप्ने पनि कोसिस गरेँ। तर सेकेन्डमा नाप्दा अलि समस्या, कोहीको कति भयो कोहीको कति भयो। बिजुलीको त्यो चमकला लिएर आएर पनि कम्प्युटरमा राखेर नाप्ने कोसिस गरेँ। लगभग हामीले विचार गर्दा 1 सेकेन्डको समयलाई मात्राकालको रूपमा गरौँ र यसका उच्चारण मात्राकालको उच्चारण कसरी गर्ने? चासस्तु वदते मात्रम द्विमात्रो बायसो ब्रवीत सिखी वदति त्रिमात्रम मात्राणाम इति संस्थिति गरेर यसरी चास भनेको त्यो नीलकण्ठ नाम गरेको जुन चरा हो त्यसले चाहिँ 1 मात्राको उच्चारण गर्दछ। त्यसरी कागले 2 मात्राको उच्चारण गर्दछ भने मयूरले 3 मात्राको उच्चारण गर्दछ भनेर याज्ञवल्क्य शिक्षामा बताइएको छ। यसरी मात्राको हिसाब गर्दाखेरि हामीले अब अहिलेको भाषामा, अहिलेको प्रविधि र विज्ञानको भाषामा गर्दाखेरि त्यसलाई सेकेन्डमा क्याल्कुलेसन गर्न सकिन्छ। हुन त अब ती विभिन्न मतहरू दिएका छन् र यसलाई हामीले सेकेन्डमा 1 सेकेन्ड वर्णको उच्चारण गर्दा 1 सेकेन्ड समय लाग्यो भने त्यसलाई ह्रस्व भन्ने, 2 सेकेन्ड त्यसको ठ्याक्कै डबल लाग्यो भने त्यसलाई दीर्घ भन्ने र 3 सेकेन्ड समय लाग्यो भने त्यसलाई पुल्त गर्ने र यसरी उच्चारण गर्न सकिन्छ। म यहाँ तपाईहरुलाई देखाउँछु। अ वर्ण छ, तपाईहरुले त्यहाँ देख्न सक्नुहुन्छ। सबैभन्दा पहिलो लाइनमा अ वर्ण छ। त्यसको उच्चारण कसरी गर्ने त भने अ आ अ यसरी उच्चारण गर्नु पर्यो। अ जस्तो हामीले अल्प भन्छौँ, अल्प गर्दाखेरि अ आउँछ नि अ। त्यसैगरी अतुल गर्दाखेरि अतुल गर्दाखेरि अतुल अलाई जति समय दिन्छ त्यति अ अ अ अ आ अ यसरी जुन 3 नम्बर दिएको छ त्यो चाहिँ पुल्त हो। पुल्त भनेको 3 मात्रा उच्चारण गर्नु पर्यो। त्यो ह्रस्वको जति गरिन्छ त्यसको 3 गुणा बढी हुनु पर्यो। ह्रस्वको जति गरिन्छ दीर्घमा 2 गुणा बढी हुनु पर्यो। यसरी अ आ अ इ ई
उ उ उ रि रि रि। यसरी लृ लृको चाहिँ दीर्घ छैन। हामीले यहाँ लृ वर्णको चाहिँ दीर्घ छैन। दीर्घ नभएको हुनाले त्यो सिधै प्लुत छ। लृ लृ। यसरी तपाईहरुले अभ्यास गर्नुभयो भने पक्कै पनि तपाईहरुको जुन उच्चारणको प्रक्रिया छ, संस्कृत उच्चारणको जुन हाम्रो नियम छ, विशेष जुन भाषा सम्बन्धी व्यवस्था छ, त्यो भाषा विज्ञानको अहिलेसम्म सायद यति तल्लो स्तरमा गएर यति तल्लो रूपमा अध्ययन गरेको अहिलेसम्म कुनै पनि आधुनिक भाषा वैज्ञानिकहरूले गर्न सकेका छैनन्। जति स्वरका विषयमा, उदात्त अनुदात्त स्वरितका विषयमा, पाणिनीय व्याकरणमा, हाम्रो वैदिक व्याकरणहरूमा जसको जति अध्ययन भएको छ, त्यो तल्लो स्तरसम्म परा पश्यन्ती मध्यमा वैखरीसम्मको जुन 4 तहको बाणीको तह छ, त्यो तहमा अध्ययन गर्न सक्ने सामर्थ्य अहिलेसम्मका भाषा वैज्ञानिकहरूमा छैन। र त्यो भाषा विज्ञान हामी आज अध्ययन गर्दैछौँ। र त्यसै गरी मैले तपाईहरुलाई गरेँ। त्यसपछि ए ओ ऐ औ यी चाहिँ डिप्थङ साउन्ड भन्छन् अहिले उसमा। यो चाहिँ संयुक्त स्वरहरू हुन्, स्वतन्त्र स्वर होइनन्। यी चाहिँ संयुक्त स्वर हुन्। जस्तो ए हामीले गर्छौँ भने त्यो अ र इ मिलेर ए भएको ऐ ऐ ए यसरी बन्ने हो। जस्तै ऐमा त शुद्ध उच्चारण आउँछ, अ र इ मिलेर ए बन्छ, अ र इ मिलेर ऐ बन्छ, अ र उ मिलेर ओ बन्छ, अ र उ मिलेर औ बन्छ। त्यसकारण यी चाहिँ यिनीहरूको रस्व छैन। तर मैले यहाँ अ प्लस उ दिएको जुन रस्वमा दिएको छु, यी वर्णहरूलाई हामीले पढ्दै जाँदाखेरि यदि रस्व गर्न पर्यो भने के गर्ने त? कुनैको ठाउँमा रस्व आदेश गर्नु पर्यो अ गर्ने कि इ गर्ने भन्दाखेरि जुन पछाडिका जुन वर्ण छन्, ऐ को रस्व गर्न पर्यो भने इ हुन्छ, ए को रस्व गर्न पर्यो भने पनि इ नै हुन्छ, ओ र औ को रस्व गर्न पर्यो भने उ हुन्छ। यसरी मैले यो तपाईहरुको सजिलोको लागि दिएको हो। त्यसकारण ए को पनि हामी उच्चारण गरौँ। ए रस्व छैन। हाम्रो हामी जुन व्याकरण पढ्दै छौँ यसमा रस्व ए ऐ ए ओ ऐ औ चाहिँ रस्व नभएको हुनाले यी दीर्घ वर्ण हुन्। किन दीर्घ भए भन्दाखेरि अ एक मात्रा, इ एक मात्रा, दुई मात्रा मिलेको हुनाले दीर्घ भए। अ र इ एक मात्रा मिलेको हुनाले दुई मात्रा भयो। दुई मात्रा हुने बित्तिकै दीर्घ भयो। दुई मात्रा जस्तो भए दीर्घ, दुई मात्रा भएपछि दीर्घ भइगयो। त्यसै गरी ओ पनि अ र उ, अ एक मात्रा, उ एक मात्रा, दुई मात्रा मिलेको हुनाले ओ भयो। अ र उ औ भएको हुनाले त्यो पनि दुई मात्रा भयो। त्यसकारण ए ओ, त्यसपछि ऐ ओ औ यसरी उच्चारण गर्न सकिन्छ। र हामीले सबैले उच्चारण गर्ने गरेको ओम छ। ओमकारस्तु प्लुतो ज्ञेय। ओमकारलाई प्रायः जसो प्लुत गर्ने चलन छ। त्यसकारण त्यसको उच्चारण पनि वास्तवमा त्यसको उच्चारण त्यहाँ पनि अ उ म तीनटा अक्षर जोडिएको हुनाले अ यसरी उच्चारण गर्न सकिन्छ। त्यसैलाई ओम गरे यो भित्र एकदम यसमा चाहिँ परा बाङ्गुल चक्रस्था। अझ यसलाई योगीहरूले तपाईहरुले ध्यान गर्नुहुन्छ भने, तपाईहरुले साधना गर्नुहुन्छ भने, तपाईहरुले कुनै मन्त्र पढ्नुहुन्छ भने र देव मन्दिरमा गएर यो गर्नु भने यो परब्रह्म जुन ब्रह्माण्डीय ऊर्जा छ, जुन नाभिकीय ऊर्जा छ, जुन आफ्नो स्वरूप छ, त्यो ओमकारकै रूपमा रहेको र शास्त्रहरूमा, उपनिषदहरूमा, हाम्रा वेदहरूमा वर्णन गरेको छ। त्यो दिव्य झङ्कार, त्यो दिव्य ऊर्जा, त्यो दिव्य अनन्त शक्तिको स्रोतको रूपमा हाम्रा शास्त्रहरूले, हाम्रा पुराणहरूले, हाम्रा गायत्री मन्त्रदेखि हरेक मन्त्रको जुन ऊर्जा हो, त्यो ओमकार भित्र रहेको जुन ऊर्जा हो, त्यो ऊर्जाले हामीलाई ऊर्जाशील बनाउँछ। र यो उच्चारण गर्दा त्यो ऊर्जाशील भएर त्यो ब्रह्माण्डको ऊर्जा आफैमा आधान गरेर त्यो अनन्त सृष्टि स्थिति र प्रलय गर्न सक्ने त्यो परमात्माको जुन दिव्य ऊर्जा छ, त्यो दिव्य ऊर्जाको अनुभूति गरेर उच्चारण गर्यौँ भने यो संस्कृतको
यो हामीले पढेको जुन वर्ण हो त्यो वर्णको विशेषतै यही हो। त्यसैले त महाभाष्यकार भन्छन् एकः शब्द सम्यक ज्ञातः सुप्रयुक्तः स्वर्गीय लोके च कामधुक भवति। त्यही एक शब्दमध्ये त्यो ओम पनि एउटा शब्द हो। ओंकार साथ शब्दश्च द्वावेतौ ब्रह्मणः पुरा कण्ठम भित्वा विनिर्यातौ तस्मान् माङ्गलिका बुभौ। जब ब्रह्माजीको भगवान नारायणको नाभि कमलबाट भगवान ब्रह्माजीको सृष्टि भयो, ब्रह्माजी उत्पन्न हुनुभयो र उहाँको सबभन्दा पहिलो शब्द नै ओम अथ भन्ने निस्क्यो। त्यो सृष्टिको आदिम शब्द, सृष्टिको पहिलो शब्द, त्यो अनन्त ऊर्जा बोकेको शब्द हो ओम। यसको उच्चारण हामीले सिक्यौँ। यसको उच्चारण अ र उ मिसिएको हुनाले र त्यसको चाहिँ त्यो भित्रैदेखि अनुभूति गरेर तल परा वाणीदेखि चाहिँ उच्चारण गर्न सक्यौँ भने त्यो ऊर्जा, त्यो स्वर वर्णहरू यहाँ छ। र यो आज तपाईँहरूले वर्ण उच्चारणका विधिहरू, वर्ण उच्चारणका बारेमा हामीले जान्यौँ। कुन पंक्षीले कुन वर्ण उच्चारण गर्दछ र मात्रा भनेको के हो, ह्रस्व उच्चारण गर्दा कति समय लगाउने, दीर्घ उच्चारण गर्दा कति समय लगाउने र पुल्त उच्चारण गर्दा कति समय लगाउने, हामीले यो पनि सिक्यौँ। र भोलि हामी यसको ह्रस्व दीर्घ पुल्तका बारेमा फेरि जान्नेछौँ। र यसलाई फेरि एकपल्ट दोहोऱ्याउँदै पक्कै पनि आजको कक्षा तपाईँहरूलाई रमाइलो भयो होला। आज हामीले वर्ण सिक्यौँ र प्रत्याहार केलाई भनिन्छ त्यसका बारेमा सिक्यौँ र विभिन्न पंक्षीहरूले स्वर वर्णहरूको उच्चारण कसरी गर्छन्, स्वर ह्रस्व केलाई भन्ने, दीर्घ केलाई भन्ने, पुल्त केलाई भन्ने, यसबारेमा पनि जान्यौँ। र जाँदै एउटा संस्कृतमा नीतिको श्लोक छ, हामी मूर्ख बन्नु हुँदैन, हामी जड बन्नु हुँदैन, हामी चेतनशील हुनुपर्छ, हामी विद्वान हुनुपर्छ। यसका लागि आउँछ अजात मृत मूर्खेभ्यो मृता जातौ सुतौ वरम यतस्तौ स्वल्प दुःखाय यावत् जीवम जडौ दहेत। यो नीतिमा श्लोक आउँछ, अजात मृत मूर्खेभ्यो, तीनटा छोरा हुन्छन्, तीनटा छोरी हुन्छन्। एउटा जन्मिँदै नजन्मिएको पनि छोरो, एउटा कल्पनाको छोरो हुन्छ, कल्पनाकी छोरी हुन्छ अजात। एउटा जन्मेर मरेको छोरो हुन्छ, जन्मिने बित्तिकै मर्छ, जन्मिने बित्तिकै मरेकी छोरी हुन्छ। र एउटा मूर्ख हुन्छ। तीनजनाकै दुःख, छोरो नभए पनि अपुत्रस्य गतिर्नास्ति स्वर्गम नैव च भनिएको छ। जसको छोरी छैन, जसको छोरा छैन, उसको त गति राम्रो हुँदैन भनिएको छ। यदि गृहस्थ भएपछि कि साधु सन्त हुनु पर्यो कि सन्यासी हुनु पर्यो, तर गृहस्थ भइसकेपछि सन्तान हुनुपर्छ, छोरी हुनुपर्छ, छोरा हुनुपर्छ। एउटा नभए पनि दुःख छ र सन्तान त भएको तर हुने बित्तिकै मर्यो, त्यसमा पनि पीडा छ। छोरी भइन्, छोरी मरिन्, छोरो भयो, छोरो मर्यो, यसमा पनि दुःख छ। र अर्को दुःख छ, छोरो मूर्ख जन्मियो, छोरी मूर्ख भइन्, पढेको छैन, डुकु लण्ठक भन्छन् नि, हरिलण्ठक, डुकु लण्ठक छ, डुकु लण्ठु छे भनेपछि यी तीनटा छन्। अजात मृत मूर्खेभ्यो मृता जातौ सुतौ वरम। नीतिमा भन्छन्, हेर बरु जन्मिँदै नजन्मेको छोरो अति राम्रो, बरु जन्मेर मरेको छोरी अति राम्रो, तर त्यो मूर्ख छोरी जन्मनुभन्दा, मूर्ख छोरो जन्मनुभन्दा बरु छोरो नजन्मेकै राम्रो, छोरी नजन्मेकै राम्रो। त्यो मूर्ख छोरो जन्मिनुभन्दा, मूर्ख छोरी जन्मिनुभन्दा बरु जन्मेर मरेको राम्रो, बरु गर्भमै तुइएको राम्रो, जन्माउँदै नजन्माएको राम्रो। तर मूर्ख छोरो जन्मियो भने त्यो चाहिँ अरू नजन्मेको छोरोलाई केही दिन दुःख देला, कहिलेकाहीँ यसो छोरो छैन भन्ने चिन्ता होला, छोरी छैन भन्ने चिन्ता होला, अथवा जन्मेर मरेको छोरीले पनि छोरी जन्मिएको थिए मरी भन्ने एकछिन केही बेर चिन्ता होला। तर मूर्ख छोरो जन्मियो भने, मूर्ख जड जुन मन्दमतीको छोरो, मन्दमतीकी छोरी भई भने त्यसले जीवनभर यावत् जीवम जडो दहेत, त्यो जडले, त्यो पामरले, त्यो डुकु लण्ठकले, त्यो वज्र स्वाठले
त्यो छोरी र छोराले जीवन रहउन्जेल जीवन छौन्जेल दुःख दिन्छ। त्यसकारण छोरीहरूलाई पनि बाह्य पढाउनुपर्छ। माता बैरी पिता शत्रु यही न बालो न पाठी त भनिएको छ। जसले आफ्ना छोराछोरीलाई पढाउँदैनन्, छोराछोरीलाई राम्रो संस्कार दिँदैनन्, राम्रो चेतना दिँदैनन्, तिनीहरू चाहिँ बैरी नै हुन् आफ्ना छोराछोरीका लागि भनेको छ। पक्कै पनि तपाईहरू आफ्ना छोराछोरीका लागि बैरी बन्नुहुन्न र आफ्ना छोराछोरीलाई हाम्रो संस्कार, हाम्रो संस्कृति र हाम्रो परम्पराको शिक्षा पनि आधुनिक शिक्षासँगै पक्कै दिनुहुनेछ। र हाम्रो बसाइ फेरि हामी स्वर वर्णका ज्ञानका लागि, यो प्राचीन भाषा साहित्यमा अवगाहन गर्नका लागि, डुबुल्की लगाउनका लागि, चुर्लुममा डुब्नका लागि फेरि अर्को बसाइमा भेट हुन्छौँ। नमो नमः।